एक्कासी छोरालाई यो बुहारीलाई डिभोर्स दिएँ भन्दाखेरि कसको मन दुख्दैन होला त. भोलिपल्टै भएको थिएँ म, तर छोराको मायाले गर्दा म त्यहाँबाट हिँड्न सकिनँ र म त्यो दिन घरमै बसेँ. त्यसपछि मैले छोरीलाई त्यहीँ छोडिदिएँ. अनि छोरा अलिक ठुलो छ, अब 11 पुरा भएर 12 लाग्थ्यो यो साउन्डले. अनि पछि त्यो कुराहरू उसले कहाँबाट थाहा भएको नि, पुरा सिआइडी लाउने, मेरो गल्ती खोजेर हिँड्ने, आफ्नो गल्ती नखोज्ने, अझै पनि मलाई शङ्का गर्ने, त्यस्तो गरे. उहाँ फुर्बायाङ मेरो र बुढाको फोटो राख्दा पुरा रिसाको रियाक्ट गर्ने होइन, अनि भालुको जोडी छक्काको जोडी भन्ने यस्तो आउने. नमस्कार, म गायक डम नेपाली. अहिले तपाईँ हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन. यस टेलिभिजनलाई हेरिसकेपछि लाइक अनि सब्सक्राइब गर्नु नबिर्सनुहोला. धन्यवाद. विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन. नमस्कार, सम्पूर्ण मिडियामा एकै साथीहरूलाई हार्दिक स्वागत छ. म अजय अलङ्कार. दसौँ मानवहरू यतिखेर एउटा विषयवस्तुलाई आएको बिचमा हामी पस्किन लागिरहेका छौँ र यतिखेर विभिन्न मिडिया मार्फत विश्वभरबाट हामीलाई एकै साथ हेरिराख्नु भएको छ र सुनिराख्नु भएको छ. यतिखेर सन्चमा शेर्पाज्यू हाम्रो स्टुडियोसम्म पाल्नुभएको छ र विशेष गरेर एउटा समस्या उहाँले लिएर आउनुभएको छ, जो उहाँहरूको स्थायी घर चाहिँ भुटेपोसी गाउँपालिका वडा नम्बर 9 स्थायी घर रहेको छ भने हाल गोकर्णसन नगरपालिका वडा नम्बर 6 बौद्ध नयाँ बस्तीमा बस्दै आइराख्नु भएको छ. उहाँको 12 वर्ष र 8 वर्षको दुईजना बच्चा पनि रहेको छ. तर विगत 2 दिन अगाडिदेखि उहाँको श्रीमान चाहिँ आफ्नो व्यापारिक सिलसिलामा अर्थात् आफ्नो व्यापारिक पैसाहरू झापामा उठाएर ल्याउँछु भनेर गएको व्यक्ति अहिलेसम्म फोन चाहिँ स्विच अफ भएको छ, स्विच अफ पारेर राख्नुभएको छ, अर्थात् उहाँको फोन अफ भएको छ र फोन सम्पर्क हुन सकिरहेको छैन भन्ने विषय लिएर आउनुभएको छ. र उहाँको केही आरोप पनि छ, केही शङ्का पनि छ. अर्को एकजना जो चाहिँ केटीसँग उहाँ चाहिँ विगत लामो समयदेखि रिलेसनमा भएको र त्यो केटीसँग केही विवाद आएपछि विशेष गरी सिन्धुपाल्चोकै 12 विषय प्रशासनमा चाहिँ मिलापत्रको कागज पनि हामीले गरेका थियौँ भनेर उहाँले अनौपचारिक रूपमा हामीलाई जानकारी पनि गराइसक्नु भएको छ भने यो विषयवस्तुलाई जस्ताको त्यस्तै उहाँकै आफ्नै मुखार बिन्दुबाट हामी राख्नेछौँ. स्वागत छ बहिनी हजुरलाई. हजुर नमस्ते. तपाईँको समस्या राखिदिनुहोस्. हजुर सबैजनालाई दर्शक नमस्ते भन्न चाहन्छु पहिलो पर्सामा, तर विशेष धन्यवाद दिन चाहन्छु हाम्रो मिडिया टिमलाई. उहाँहरूकै मार्फत, उहाँहरूकै सहयोगले गर्दा आज मैले यहाँसम्म आएर एउटा भिडियो बनाउन पाएको छु र मेरो मनको पीडाहरूलाई पोख्न पाएको छु. धेरै धेरै धन्यवाद दिन चाहन्छु. तपाईँको समस्या के भएको थियो? फ्याट तपाईँको हस्बेन्ड 2 दिन अगाडिदेखि होइन हराइराख्नु भएको छ, अर्थात् सम्पर्कमा हुनुहुन्न, के कारण? हजुर, मेरो श्रीमान चाहिँ 12 गते झापा गएर मेरो उहाँ चाहिँ एउटा बिजनेसम्यान चाइनिज होइन स्याउहरू लिएर आउने बिजनेसम्यान हुनुहुन्छ र उहाँले चाहिँ झापामा पैसा उठाउनु छ, म पैसा उठाएर आउँछु भनेर मेरो हातमा जम्मा 3,000 रुपियाँ छोडेर तिमी गाउँ जाऊ, म पैसाको बन्दोबस्त गरिदिन्छु भने उहाँ झापा जान्छु भनेर मलाई गाउँ पठाउनु भएको. र गाउँमा जाँदा पनि त्यस्तै भयो. गाउँमा गएपछि मैले त्यहाँ त्यो गाउँको कुरा पछि गरौँ ल. र माथि गएपछि बुढो 4 बजे अन्दाजी 4 बजेतिर काठमाडौँबाट हिँडिसक्नु भएछ झापा जानको लागि. हिँडिसक्नु भएछ र मैले म्यासेज गर्दा म्यासेजको रिप्लाई आएन, कल गर्दा कल रिसिभ भएन. त्यसपछिबाट भोलि 13 गतेबाट फोन स्विच अफ भयो. मैले जति ट्राई गर्दा पनि फोन अन भएन. र उहाँ एउटा केटीसँग, केटी भन्दा अब अर्काकै बुढी, उहाँ पनि एउटा बच्चा छ, उहाँको नि मेरो 2 बच्चा छ, एउटा छोरा एउटा छोरी. उहाँ केटी मैले चिन्छु. नाम के हो? नाम उहाँको फुर्बा याङजी शेर्पा हो. घर चाहिँ मैले सुने अनुसार सोलुखुम्बु भन्ने सुनेको छु, तर मलाई ठिक चाहिँ थाहा छैन. उहाँको बुढा चाहिँ मलेसियामा कार्यरत हुनुहुन्छ र साइनो गर्दा मेरै भाइ पर्छ उहाँको बुढा चाहिँ. उहाँहरू चाहिँ मैले उनीहरू बोलेको सुनेको, उहाँहरू कलमा बोल्दाखेरि चाहिँ हामी 3 वर्ष भयो रिलेसनमा बसेको. तेरो बुढी विदेश, मेरो बुढा र जुन अहिले बुढासँगै हराएको केटी भनौँ न, उहाँहरू चाहिँ अब म चाहिँ पहिला विदेशमा थिएँ, इराक भन्ने ठाउँमा बसेर म 3 वर्ष 8 महिना काम गरेर म फर्केको 5 महिना भयो भर्खरै. र पहिला त मैले विदेशमा हुँदा केही कुराहरू सुनिनँ, यहाँ आइसकेपछि धेरैले कुराहरू सुनाएँ र मैले पतेन पनि मेरो बुढा त्यस्तो छैन भन्दाखेरि. पछि केटी आफैले फोन गर्ने, टचर दिने, म्यासेज गर्ने,
अब मेरो बुढाबुढीको फोटो राख्दाखेरि कमेन्ट मारेर जेपिटी कमेन्ट गर्ने, इमोमा आउने, दुवैजना खिचेको फोटो मलाई पठाउने, अनि कल गर्ने, कलमा हजुर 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 कल गर्ने, त्यसपछि मलाई फेरि दुनियाँ टर्चर दिने गर्दा पनि मैले सहेर बसेँ। किनकि अब घरमा त ल्याएको छैन, मेरो बच्चाको भविष्य हेर्नुपर्छ, मैले मेरो घरबार नबिगारौँ भनेर मैले धेरै सहेँ। र लास्टमा धेरै टर्चर आएपछि मैले नै रिपोर्ट गरेको थिएँ सिन्धुपाल्चोक बारी विषय चौकीमा। पहिला मैले नारायणथान हाम्रै गाउँमै दिएको हो, र त्यहाँ चाहिँ त्यो नारायणथान भन्ने ठाउँकै उहाँ केटी उहाँ मेरो भाइको बुढी हो होइन, भाइको घर चाहिँ नारायणथान हो, र त्यहाँ उहाँ आउनु भएन। त्यसपछि उहाँले त्यहाँबाट चौकीले ट्रान्सफर गरेर बारी विषय पठाउनु भयो, अनि बारी विषयमा चाहिँ आउनुभयो सबैजना जम्मा हुनुभयो, र उहाँहरूले र उहाँ फुर्बायाङजीले चाहिँ मेरो पैसा लगेको छ तिम्रो बुढोले, त्यो पैसा तिर, त्यसपछि हामी सम्पर्कमा हुँदैनौँ र हाम्रो केही सम्बन्ध छैन भन्यो। त्यसपछि भन्दा नि मैले ल हुन्छ भनेपछि हजुरको हस्बेन्ड चाहिँ उहाँको पैसा चलाइदिएको न्युली उहाँहरू हजुर रिलेसनमा आउनुभयो हजुर। त्यसपछि मैले उनी उहाँहरूले 3 महिना काज गर्नुभयो, 1 तोला सुनको सिग्री पनि लगेको रे, त्यो सिग्री चाहिँ 1 हप्ताको डेट दिएर पछि 1 हप्तापछि मेरो बुढोले माथि हाम्रो हिन्दी भन्ने गाउँ हिन्दीबाट चाहिँ पैसा ट्रान्सफर गरिदिनु भयो, र उहाँले काठमाडौँमा सिग्री निकाल्नु भयो। र बाँकी पैसा साउनको 15 गतेसम्म डेट थियो, तर आसारको खै कति गते त्यो हेर्नपर्छ त्यो भाउचर। बुढोले चाहिँ मसँग अहिले पैसा भयो किन ब्याज बढाइ राख्नु भनेर बुढोले 3 लाख उसको ब्याज कति हाले त्यो मलाई थाहा भएन, त्यति पैसा उहाँले फुर्बायाङजी नाममा हालिदिनु भयो। त्यसपछि पैसा चाहिँ 2 लाख फुर्बायाङजी गरे, 1 तोला सुनको सिग्री रे, अनि 1 लाख चाहिँ अर्को दिदीबाट लिएर उहाँले लिनुभएको भन्ने कुरा आयो। त्यो पैसा सबै तिरे, तिरेर पछि पनि उहाँहरू सम्पर्कमा आउने अनि म्यासेज गर्ने, बुढो चाहिँ घरमा मसँग राम्रोसँग नबोल्ने, त्यस्तोहरू व्यवहारहरू फेरि देखाउन थाल्यो। र मैले मोबाइल चेक गर्दाखेरि उहाँको चाहिँ विभिन्न नम्बरबाट कल आउँथ्यो उहाँ फुर्बायाङजीको चाहिँ, र धेरै पटक हाम्रो घरमा पनि लफडा भयो। बुढोले एक दिन मलाई 12 बजे पुरा रक्सी खाएर मातेर आएर कुटपिट पनि गर्नुभएको उहाँले मलाई हजुर, कहिले कुटपिट गर्नुहुन्न थियो, बिहे गरेको अहिले हामी 13 वर्ष भयो होइन, कुटपिट गर्नुहुन्न थियो, तर अहिलेको यो अवस्थामा आएर चाहिँ अब उहाँ केटीसँग लागेर होला सायद। त्यो दिन मलाई 12 बजे आएर मार्छु भन्नेसम्म धम्की दिनुभएको थियो, अनि मैले केही भनिनँ। म एक यदि म अलिक बोलेर चलेको भए उहाँले के गर्नुहुन्थ्यो थाहा थिएन, तर मैले पछि केही भनिनँ। मेरो छोरो चाहिँ मेरो मम्मीको घर गएको थियो, स्कुल छुट्टी थियो, अनि मेरो छोराले चाहिँ मामा घर जाने भन्दाखेरि मैले भाइलाई लिन बोलाएर पठाएको नजिकै हो, अनि राति मेरो छोरालाई किन पठाएको त्यो खाते खादिनेको घरमा दुनियाँ मुख छोड्नु भयो उहाँले त्यहाँ, तर पनि मैले सहेँ, त्यस्तो कुराहरू धेरै सहेँ हजुर। अनि राति आएर धेरै टर्चर गर्नुभयो उहाँले, अनि मलाई खाटबाट खसाल्ने, मेरो टाउकोमा हान्ने, चुरा राख्ने हुन्छ नि स्ट्याम्प, त्यस्तोले समेत हानेर मेरो यस्तोमा घाउ भएको थियो, मेरो पुरा शरीर निर्दाम थियो। त्यहाँबाट म भोलिपल्टै भएको थिएँ म, तर छोराको मायाले गर्दा म त्यहाँबाट हिँड्न सकिनँ र म त्यो दिन घरमै बसेँ। पर्सिपल्ट मैले बुढोलाई सम्झाएर अनि म नन्दको घरमा जान्छु, नन्द कान्छी नन्द चाहिँ होटल गर्नुहुन्छ, अनि म त्यहाँ गएर केही खानेकुराहरू बनाउनु सिकेर म आफै होटल गर्छु भनेर म हिँडेको त्यहाँबाट। र एक दिन नन्दकोमा गएर बसेँ, त्यसपछि मैले धेरै सहन नसकेपछि त्यहाँबाट भागेर मेरो आमाको दिदीकोमा गएर बसेँ गाउँमा, अनि पछि बुढोले म्यासेजहरू गर्नुभयो बेलुकापछि, मैले कल उठाइनँ। अनि 3 दिनपछि त्यहाँ रहेछ भन्ने कुराहरू थाहा भएपछि त्यही बेला पुरा लकडाउन थियो, अनि मैले नारायणथानको हाम्रो जुन मैले पहिला रिपोर्ट गरेँ ठाउँमा असय सर हुनुहुन्छ, उहाँलाई मैले कल गरेँ, अनि यस्तो यस्तो भयो सर, अस्ति मिलेको केस पनि आज फेरि यस्तो भयो भने त उहाँ सरले तपाईँ 12 बजे जानु, मैले हिँड्छ केस हाल्नु भन्नुभयो। तर म जाने, म एक्लै थिएँ त्यहाँ, न मसँग पैसा नै थिएन, जति मैले कमाएर पठाएको सबै बुढोको नाममा पठाएको थिएँ पैसा। आज आउँदैन, मसँग पैसा छ न के छ, मेरो लगभग अब त्यो हिसाब गर्नुपर्छ होइन, 3 वर्ष 8 महिनाको अब सबै त्यो कोही मैले चलाएँ होला, कोही प्रायः सबै यतै पठाएको, कोही कोही मैले चलाएँ, मोबाइल किनेँ, त्यति हो मैले खर्च गरेको, बाँकी त्यो हिसाबै गर्नुपर्छ। लगभग 2 वर्ष चाहिँ मेरो 30,000 मात्रै थियो स्यालेरी, त्यसपछिबाट चाहिँ मेरो 60,000 थियो, त्यसमा कलेक्सन गर्नुपर्छ त्यो चाहिँ। र त्यसपछि म गाउँमा गएर बस्दा बुढोले मेरो मम्मीलाई फोन गरेर म जसरी मेरो मायालाई निकालिदिनु, मेरो बोलाउने नाम चाहिँ माया मात्रै हो,
अनि मायालाई निकालिदिनु म अब ती जान रक्सी केही खाँदिनँ केही टर्चर गर्दिनँ भनेपछि अनि उहाँ आफै गाडी लिएर लिन आउनुभयो गाउँमा त्यसपछि लिएर आउनुभयो मेरो बुवा हुनुहुन्थ्यो मम्मी हुनुहुन्थ्यो अनि बिहान कागज गर्ने म रक्सी जाँड नखाने भन्नुभयो अनि मैले भने पुलिस चौकीमा गरेको कागजै त केही भएको छैन तपाईँ जहाँ अब दुईजना बसेर गरे कागजले के हुन्छ तपाईँ आफ्नो आमासँग मात्र कसम खानु होइन तपाईँको सबभन्दा ठुलो आमा हो भनेर मैले आमा राखिदिएँ त्यहाँ बिहान अनि मलाई के भन्नुभयो फेसबुक नचला तैँले टिकटक नचला त्यसको मतलब के कि त मेरो गल्ती भेट्न पऱ्यो फेसबुकमा कि टिकटकमा मेरो गल्ती भेट्न पऱ्यो टिकटक र फेसबुक त सबैले चलाउँछ नि तर पनि मैले बुढा सुध्रिन्छ होला उसले जहाँ रक्सी तास नखेल्ने भए हुन्छ म चलाउँदिनँ भनेर मैले आफ्नो बुवासँग मात्र कसम खाएको थिएँ तर मैले त्यो आइडी खोलेन तर अर्को आइडी खोलेर मैले साथीहरूसँग कहिले काहीँ कन्ट्याक्ट गर्थ्यो अनि पछि त्यो कुराहरू उसले कहाँबाट थाहा भएको नि पुरा सिआइडी लाउने मेरो गल्ती खोजेर हिँड्ने आफ्नो गल्ती नखोज्ने अझै पनि मलाई शङ्का गर्ने त्यस्तो गरेँ त्यस्तो हुँदाहुँदै अब काठमाडौँ आएँ अनि बुवा पनि बित्नुभयो माथि नि झगडा पऱ्यो तर उनीहरूको त्यो उहाँहरू बोल्नु भएको रेकर्ड भोइस रेकर्ड सबै मैले रेकर्ड गरिराखेको थियो जुन फुर्बायाङजीले मलाई कल गरेर चाहिँ मलाई थर्काएको उहाँले मुख छोड्नु भएको कल उहाँले फुर्बायाङजीले के भन्नुहुन्थ्यो नि कलमा तेरो बुढासँग तँ विदेशबाट आएर पनि मैले दुईचोटि भेटिसकेँ हामी बिचमा चाहिँ यस्तो सम्बन्ध भइसक्यो तैँले के गर्न सक्यो अब यहाँ बोल्नै नहुने शब्द बोल्नु भएको छ उहाँले त होइन त्यो चाहिँ उहाँले कलमा भन्नुभएको हो र अनि उहाँले हस्बेन्डसँग सँगै भएको फोटोहरू हजुर सँगै भएको फोटो चाहिँ छ टिकटक चाहिँ छैन उस उहाँहरूको सँगै खिचेको फोटोहरू सबै छ उहाँ फुर्बायाङजी प्रमाणित भइसक्यो अहिले चाहिँ त्यसपछि हामी गाउँमै त्यस्तो लफडा भइरहेको थियो अब त्यो केस मिलिसकेपछि त मैले नि वास्ता गरिनँ र पछि पनि त्यस्तै त्यस्तै भयो उहाँहरूको बिच तर पनि मैले वास्ता गरिनँ केही पनि पछि म काठमाडौँ आएँ काठमाडौँ लिएर आएँ उहाँको त्यो भोइस म्यासेजहरू सबै मसँग छ सबै देखाउन सक्छु मैले होइन काठमाडौँ आएँ काठमाडौँ आएँ भन्नु भोइस मेसेजमा चाहिँ भन्न सक्ने भन्नु मिल्ने जति जस्तो हामीलाई हेरिराख्नु भएको छ हाम्रो चेली माइती होइन सँगै पनि हेरिराख्नु भएको छ भन्न मिल्ने जति भन्नुहोस् कि उहाँले मलाई भोइस म्यासेजमा चाहिँ हजुर तपाईँ छोडिदिनुहोस् यो हिसाबले भन्नुभएको थियो कि कलमा चाहिँ भन्दा नि उहाँहरू दुईजना एकचोटि कमेन्टमा त्यसरी उहाँले मेरो बुढाको फेसबुक आइडीबाट चाहिँ मैले मेरो फोटो हालेको थिएँ होइन त्यो कुरा चाहिँ उसले थाहा भएछ किनकि मेरो बुढाले नभन्दा उसले थाहा हुँदैन अनि त्यसपछि आफ्नो फोटो आफैले पोस्ट गरेर के गर्ने भनेर उहाँले कमेन्ट गर्नुभएको छ र मैले मेरो बुढाको आइडीबाट मेरो बच्चाको अनि बच्चाको र मेरो फोटोहरू हाल्दाखेरि कहीँ नभएको जात्रा हाँडी गाउँमा भनेर चाहिँ कमेन्ट गर्नुभएको छ होइन अनि मेरो र बुढाको फोटो राख्दा पुरा रिसाको रियाक्ट गर्ने होइन अनि भालुको जोडी छक्काको जोडी भन्ने यस्तो आउने इमोमा पनि अब हाम्रो फोटोहरू देख्नै नहुने उसले पुरै रिसाको अनि बमिट गर्न लागेको जस्तो स्टिकरहरू हालिदिने अनि त्यस सँगसँगै मेरो र बुढाको फोटो देख्ने बित्तिकै उसको र मेरो बुढाको फोटो चाहिँ मलाई सेन्ड गर्ने कि उसले त्यो सेन्ड गर्नुको कारण चाहिँ उसले मलाई टर्चर दिने तेरो बुढा चाहिँ मेरो साथमा छ भन्ने अर्थ हो उसको त्यो हजुर अनि उहाँहरू दुवैजना मिलेर नै यो गर्नुभएको हो कि जस्तो लाग्छ हजुर उहाँहरूले चाहिँ मलाई टर्चर दिने बुढाले चाहिँ केही नभन्ने केटीबाट धेरै टर्चर दिने र बाध्य भएर म आफै टाढियोस् भन्ने चाहिँ उहाँहरूको चाहना हो कि जस्तो मलाई लाग्छ होइन तर मेरो पनि दुईवटा बच्चा छ म बाध्य भएर टाढिन पनि सकिँदैन जहाँसम्म उहाँको छोरा एउटा छ वर्षको छ उहाँको श्रीमान चाहिँ मलेसिया हुनुहुन्छ मैले सम्पर्क गरेको छु र उहाँले पनि के भन्नुभएको छ भने अब पहिलादेखि सुनेको हल्ला हो दुनियाँले गाउँले मलाई थुक्न लाग्यो यस्तो स्वास्नीसँग किन बस्ने भनेर चाहिँ दुनियाँले दबाब दिन थालेपछि दिदी मैले चाहिँ मेरो बुढीलाई वास्ता नगरेको 2 महिना भयो छोरा चाहिँ मैले बोर्डस गरेँ र बुढीलाई चाहिँ तिमी जहाँसुकै जाऊ मेरो सुन पैसा के छ सबै लिएर मलाई दिएर जाऊ भनेर चाहिँ उहाँले 2 महिना भरे सम्पर्क नगर्नु भएको बुढीसँग भनेर हिजो मैले त्यो खबर पाएँ र उहाँ भाइले चाहिँ दिदी केही खबर पायो भने मलाई भन्नु भन्नुभएको थियो पछि यो सबै प्रमाणित भइसकेपछि उहाँले पनि फेसबुकमा पुरै पोस्ट गर्नुभएको छ अहिले अनि उहाँ पनि आएर अब त्यस्तै गर्ने भन्नुभएको छ उहाँको त्यो ऊ हो होइन तर मेरो चाहिँ यहाँ अहिले कस्तो भयो भने उहाँहरू सँगै छ भने प्रमाणित भइसकेको छ अब तपाईँको चाहना चाहिँ के हो उहाँहरू
फर्किदियोस् हामी फेरि मिलेर अगाडि बढ्छौँ भन्ने हो कि अर्थात् के हो होइन सर अब मेरो माग के हो भने अब धेरै सहँदा पनि भएन अब चाहिँ मेरो सम्बन्ध मेरो बुढोसँग चाहिँ हुँदैन यो चाहिँ 100% हो किनकि मौका दिने पनि एउटा हद हुन्छ होइन उहाँहरूले अन्याय होइन अत्याचारै गरे म माथि भनेपछि म अझै पनि उहाँहरूको खुट्टामुनि झुक्ने दिन चाहिँ मेरो आएको छैन जस्तो लाग्छ मलाई होइन म मेरो दुईवटा बच्चा मसँग राखिदियोस् र मैले पाउनुपर्ने क्षतिपूर्ति पाओस् उहाँहरू जहाँ जानुहुन्छ जाओस् मलाई कुनै फरक पर्दैन अब जस्तो अब कानुनले पनि अब तपाईँको बच्चा त अब गुवाकै अब तपाईँले दावी गर्नुभए तापनि अहिलेको नेपालको परिस्थिति होइन कानुनले त गुवाकै अंश चाहिँ पाउनुपर्छ गुवासँगै हुनुपर्छ भन्ने पनि एक किसिमको होला होइन त्यो खण्डमा चाहिँ के भन्नु अंश त बाउले दिन परिहाल्छ आमाले कहाँबाट चाहिँ ल्याएर दिने हो होइन आमाले कमाएकै पैसा त उहाँहरूले गाछ कहाँ पुऱ्याए त्यो थाहा छैन मसँग 1 रुपियाँ छैन मैले बालबच्चा कसरी पाल्ने तर मेरो बालबच्चा त मैले त मसँग छुटाएर त राख्न सक्दिनँ नि त बालबच्चा त मसँग चाहिन्छ र बालबच्चालाई उसको बाउले हेर्नुपर्छ होइन तर बुढा र मेरो बिचमा चाहिँ यो सम्बन्ध हुँदैन अब र अहिले एउटा आरोप आइरहेछ मलाई 12 गते म गाउँ गएको थिएँ गाउँ गएपछि घरमा पुगेपछि सासूले चाहिँ छोरालाई यो कति किचकिच गर्ने झगडा कति गर्नु डिभोर्स देऊ भनेर चाहिँ मेरो सासूले मेरो बुढोलाई भन्नुभएको रे र सासु आफैले खुद भन्नुभएपछि तिमीहरू जहिले किचकिच गर्ने जहिले झगडा गर्ने त्यही भएर छोडिदे डिभोर्स दे भनेको मैले भनेर उहाँले भन्नुभएको छ र त्यो कुरा सुनेपछि होइन यत्रो 5 महिना मैले यत्रो टर्चर सहेर पनि अझै पनि सासूले मलाई होइन सपोर्ट गर्नुपर्ने ठाउँमा होइन उहाँले आफ्नो छोराको गल्तीलाई लुकाउनु भयो एक दिन पनि 5 महिनामा यत्रो झगडा भयो सासूले कुनै दिन छोराको यो गल्ती छ तैँले यो गल्ती नगर भनेर कुनै दिन सम्झाउनु भएन र मलाई पनि कुनै दिन बुहारी तैँले पनि यस्तो नगर तेरो पनि मन दुख्छ होला त्यस्तो नगर कहिले भन्नुभएको थिएन तर 81 छोरालाई यो बुहारीलाई डिभोर्स दिए भन्दाखेरि कसको मन दुख्दैन होला त त्यसपछि म उसको मेरो बुढालाई मैले झगडा गरेर म काठमाडौँ आउँछु म माइती नेपाल गएर कि म बौद्ध चौकी जान्छु त्यहीँ गएर चाहिँ हाम्रो यो केस फैसला गर्नुपर्छ म डिभोर्स लिन्छु भनेर म आउन लागेको मैले दुइटै बच्चा लिएर आउनु लागेको थिएँ छोरी चाहिँ मैले बिहान भर्खरै गाडीमा गएको बच्चा होइन थाकेको छ छोरी अलिक सानै थियो ऊ बुझ्दैन अनि त्यसपछि मैले छोरीलाई सोधेँ अनि मम्मी म नजाने भन्यो होइन त्यसपछि मैले छोरीलाई त्यहीँ छोडिदिएँ अनि छोरा अलिक ठुलो छ अब 11 पुरा भएर 12 लाग्थ्यो यो साउन्डले असोजले अनि छोराले मम्मी म पनि जाने अरे मेरो छोरा मैले कसरी छोरी राख्नु सक्छु त त्यहाँ मैले छोरालाई लिएर कपडाहरू लिएर म तल गाउँबाट तल रोडमा झरेँ बिहान जुन गाडीमा गएको थिएँ म त्यही दाईलाई मैले फोन गरेँ हाम्रै गाउँको दाई हो दाई मलाई फर्काएर काठमाडौँ लाने भनेको अनि हुन्छ बहिनी म तल हिन्दीमा छ तल झर भन्नुभयो अनि म झोला बोकेर तल झर त बुढाले सबैलाई फोन गरेर छोरा नपठा मेरो छोराको नाम चाहिँ बोलन नाम सचिन हो सचिनलाई चाहिँ त्यहीँ छेकेर राख त्यसलाई चाहिँ पठाइदिए नानी चाहिँ नपठा भनेर सबैलाई फोन गरिसकेको रहेछ रोडमा झर्दा मेरो त्यो एउटा जन सासु पर्नेले त्यो मलाई थाहा छैन सर उनीहरूको के ऊ थियो उसको मनमा अब यहाँबाट ऊ झापा गएर उँदै भाग्ने म काठमाडौँमा बिचल्ली होस् छोराछोरी गाउँमा होस् भन्ने चाहना थियो होला सायद उसको नै छोरा यहीँ छ मैले लिएर आएँ अनि म तल झरेँ अनि त्यो सासूले कहाँ जान लागेको आमा छोरा भर्खरै आएर फेरि म काठमाडौँ जाने हो भने त्यसपछि गाडी म त्यो सासु पर्नेको घरको अगाडि गाडी कुटेर बसेँ झोला पनि मेरो दुइटा थियो जेब्रा झोला अनि ठ्याक्कै त्यहाँ बस्दा दाईले गाडी लिएर आउनुभयो अनि ठ्याक्कै दाईको गाडीको पछाडि मेरो सासु पछि पछि आउँदै हुनुहुँदो रहेछ होइन अनि त्यसपछि मैले छोरालाई समातेर गाडीमा हाल्न लाग्दा दाईले के भन्नुभयो बहिनी तिमीलाई त गाडीमा हालेर नलैजा भनेछ म लाँदिनँ भनेर उहाँ ड्राइभर दाईले भन्नुभयो त्यसपछि अनि मैले होइन किन नलाने दाई मेरो सिट कुन चाहिँ हो भन्दाखेरि सासूले मेरो छोराको हातमा समाउन आउनुभयो होइन अनि छोरा चाहिँ भाग्यो अब उसलाई त त्यहाँ बस्नै मन छैन उसले त धेरै कुराहरू बुझिसकेको छ अनि भागेपछि मेरो सासु पछि पछि मेरो छोरा समाउनु जानुभयो र मैले छोरालाई समातेर गाडीमा हाल्न खोज्दा मेरो सासूले चाहिँ दुवैतिरबाट मेरो कपालमा समातेर लुस्नु भयो होइन त्यसपछि मैले एकैछिन त अब छोड्छ होला सायद भनेर म यस्तिकै बसेँ छोड्नु भएन उहाँले समातेर राख्नुभयो त्यसपछि मैले पनि अब कुनै सिप लागेन नि त मैले पनि सासूको कपालमा यसरी समातेर राखेपछि सासूले मेरो कपाल छोड्नुभयो त्यसपछि मैले सासूलाई उता धकेलेर त्यतिमा छुटाउने मान्छे नि आयो त्यहाँ 5-6 थियो होइन अनि त्यतिमा उहाँ सासूको कपाल चाहिँ एकदमै लामो छ नि त उहाँको कपाल चाहिँ मेरो हातमा अब बेटारेको रहेछ
मैले तानेको त होइन तर बेटा र मेरो यहाँ पनि छालै गएको छ यहाँ औँला दुइटा चाहिँ मेरो चलाउनै नहुने भएको थियो यता ताने र उता ताने भयो त्यहाँ अनि त्यसपछि बल्ल बल्ल यो कपाल छुटेर गयो त्यसपछि मैले झोला मेरो कपडा सबै त्यहीँ छोडेर म मेरो छोराको हात समातेर म त्यो पहिरोमा पानी परिरहेको थियो त्यस्तोमै म छोरा लिएर कुदेँ अनि तल्ल आएर बसेँ अनि म त्यो दाइलाई फोन गरेँ दाई मेरो झोला ल्याइदिनु न कपडाहरू सबै त्यहीँ छ भन्दा दाइले बहिनी झोला त पठाइन तिमीलाई पनि नलैजाऊ भनेछ तिमी चाहिँ नआऊ यो गाडीमा भनेर उहाँ दाई जानुभयो त्यो पहिरो छ नि त त्यहाँ त पुरै पहिरोमा मेरो छोरा र म पानीभित्र भिजेरै बसेँ अनि पछि जुन चाहिँ गाडी आउँछ त्यसमै रोकेर जान्छु भनेर बसेँ अब झोला लिनु जाउँ भने छोरा खोसिहाल्छ अनि मेरो छोरा त मैले छोड्न सक्दैन नि त अब भोलि एक्लो आउँदा त के हुन्छ हुन्छ बाटोमा के गर्छ होइन एउटा छोरा भएपछि त भोलि एउटा सबुत हुन्छ मैले छोरा लिएर कहाँ जान्थेँ र म यहाँ रुम थिएँ रुममै आउँथेँ बुढो यहीँ थियो मेरो छोरालाई त्यसरी खोज्ने प्रयास गर्दा मैले त्यो गरेँ अनि त्यहाँबाट तल आएर बसेँ बसेँ पानीमा एउटा गाडी आएँ मैले रोकेँ अनि बहिनी एउटा नानी र केटी माथि जाँदैछ नलैज भनेछ त्यो गाडीमा भनेछ अब के गर्ने अरे मैले भने दाइ तपाईँ पनि मान्छे हो मेरो छोरा बिरामी हुन्छ भोलि होइन मलाई जसरी लगिदिनु भने जबरजस्ती गाडीमा चढेँ अनि म छोरा र म आएँ अनि त्यसपछि त्यहाँको मान्छेहरूले चाहिँ अब त्यहाँ त सबै उस मेरै बुढाको आफन्ती मात्रै हो नि त अनि उहाँहरूले चाहिँ सासु भुताएर गयो सासुको चाहिँ मुखमा घाउ बनाएर गयो भनेर चाहिँ उहाँहरूले फोटो खिचेर हाल्नु भएको रहेछ होइन अहिले फेसबुकमा पोस्ट गरेको रहेछ अरे मैले देखेको छैन तर यसमा चाहिँ मेरो कुनै पनि गल्ती छैन एउटा आमाले आफ्नो छोराछोरी खोज्न आउँदाखेरि कुनै पनि आमाले यो सहन सक्दैन के तर यहाँ सासु आफैले हात हालेर आज सासु आफैले मलाई त्यति आरोप लाउनु भएको छ उहाँहरूले त्यत्रो गल्ती गर्नुभयो तर पनि कसैले मेरो सपोर्ट गर्नुभएको छैन यो भगवान्ले देख्नुहुन्छ होइन त्यो त तपाईँको कुरा सुनेअनुसार योजना बद्ध तरिकाले तपाईँको सासुको पनि मिलो महत्त्व छ है भनेर हजुर हजुर यो त एकदमै हो एकदमै सकिन्छ श्रीमान अब के गर्नुहुन्छ म अब मैले चाहिँ खोज्न नसक्ने भएर नै यहाँ मिडियामा आएको हो होइन अब पुलिसमा पनि मैले निवेदन त दिएको छु तर अब उहाँहरूले पनि गर्न सक्ने काम गर्नुहुन्छ होला र अब तपाईँहरू यो मिडियाकर्मीहरूले नै अब जे गर्नुहुन्छ तपाईँहरूबाटै आशा हो मलाई चाहिँ उहाँलाई त म के भन्न चाहन्छु भने उहाँ जहाँ हुनुहुन्छ खुसी रहनुहोस् तर एकचोटि आएर आफ्नो बालबच्चालाई हेर्नुहोस् होइन आज मैले त्यत्रो वर्ष विदेशमा दुःख गरेर होइन मान्छे मैले मिडियामा देख्दै कि यस्तो धेरै बिजोगको कहानीहरू तर आज आएर ममा त्यति पर्छ भने मैले सोचेको थिएन बुढो नि गाउँको धेरै गन्ने मान्ने मान्छे सबैले उसलाई मान्ने मान्छे हो इज्जतदारी मान्छे हो तर उहाँले आफ्नो इज्जत नै सबै एकैचोटि माटोमा मिसाएर जानुभएको छ होइन केही छैन जहाँ हुनुहुन्छ एकचोटि आएर हाम्रो बाटो चाहिँ साफ बनाइदिन पऱ्यो होइन यसरी मलाई पनि नतर्पाउनु र आफू पनि नतर्पिएर खुरुखुरु आफ्नो बाटो आउनु के गर्नुपर्छ यहाँ सरसल्लाह गरौँला होइन एकचोटि चाहिँ दुवैजना यहाँ आउनुपर्छ भन्न चाहन्छु अब बाँकी त उहाँहरूको विचार हो